आदरणीय दर्शकवृन्द, बाइबल विश्वमा नै एकदम धेरैचोटि पढिएको पुस्तकमा गनिन्छ। आखिर यो धेरै पढिएको पुस्तकमा छ चाहिँ के त? हामी यस च्यानलमा बाइबलको पूर्ण अध्ययन गर्नेछौँ। आदरणीय दर्शकवृन्द, आज चाहिँ हामी उत्पत्तिको पुस्तक अध्याय 16 देखि अध्याय 20 सम्मको अध्ययन गर्नेछौँ। आउनुहोस् सुरु गरौँ आजको अध्ययन। उत्पत्तिको पुस्तक अध्याय 16। आफ्नी पत्नी सारैबाट अब्रामको कोही सन्तान भएको थिएन। हागार नाउँ भएकी तिनको एक मिश्री कमारी थिई। सारैले अब्रामलाई भनिन्, हेर्नुहोस्, परमप्रभुले मेरो कोख बन्द गरिदिनु भएको छ। यसकारण मेरी कमारी कहाँ जानुहोस्, सायद त्यसबाट मेरो निम्ति सन्तान हुन सक्छ होला। अब्रामले सारैको कुरा माने। अब्राम कनानमा बसेको 10 वर्षपछि तिनकी पत्नी सारैले आफ्नी कमारी मिश्री हागारलाई आफ्ना पति अब्रामलाई तिनकी स्वास्नी हुनलाई दिइन्। अनि तिनी हागार कहाँ गए र त्यो गर्भवती भई। जब त्यसले म गर्भवती भइछु भन्ने थाहा पाई, तब त्यसले आफ्नो मालिकनीलाई तुच्छ दृष्टिले हेर्न लागि। सारैले अब्रामलाई भनिन्, म माथिको अन्याय तपाईकै शिरमाथि परोस्। मैले आफ्नो कमारी तपाईकै काखमा दिएँ र त्यो गर्भवती हुने बित्तिकै मलाई तुच्छ दृष्टिले हेर्न लागि। परमप्रभुले तपाईँ र मेरो बीचमा इन्साफ गरिदिउन्। तर अब्रामले सारैले भने, हेर, तिम्रो कमारी तिम्रै हातमा छ, त्यसलाई जे गर्न मन लाग्छ त्यही गर। तब सारैले त्यससित कठोर व्यवहार गर्न लागिन् र त्यो तिनको सामान्यबाट भागेर गई। परमप्रभुका दूतले त्यसलाई वनमा सुरतिर जाने बाटोकै पानीको मूल लिएर भेट्टाए। तिनले सोधे, ए सारैकी दास हागार, कहाँबाट आइस र कता जाँदैछस्? त्यसले भनी, मेरी मालिकनी सारैको सामनेबाट भाग्दैछु। परमप्रभुका दूतले त्यसलाई भने, तेरी मालिकनी कहाँ फर्केर जा, तिनकै अधीनमा बस। परमप्रभुका दूतले फेरि त्यसलाई भने, म तेरो वंशलाई यति औधी गरी बढाइदिनेछु कि त्यो धेरै भएकोले गनिने सकिने छैन। परमप्रभुका दूतले त्यसलाई भने, त गर्भवती छस् र तैँले एउटा छोरो जन्माउने छस्। तैँले त्यसको नाउँ इस्माएल राख्नु, किनभने परमप्रभुले तेरो दुःख हेर्नु भएको छ। मानिसहरूमा त्यो जङ्गली गधा जस्तै हुनेछ। त्यसको हात सबैको विरुद्धमा उठ्नेछ र सबैको हात त्यसको विरुद्धमा उठ्नेछ। त्यो आफ्ना सबै नातेदारहरूकै सामने बसोबास गर्नेछ। अनि हागारले आफूसित बात गर्नुहुने परमप्रभुलाई यस्तो नाउँ दिई, निगाह राख्ने परमप्रभु तपाईँ हुनुहुन्छ। किनभने त्यसले भनी, के मैले साँच्चीकै परमेश्वरलाई देखेँ? उहाँलाई देखेर पनि म जीवितै छु। यसकारण त्यस पनेराको नाउँ बेर लहेरोई राखियो। कादेश र बेरेदको बीचमा त्यो पर्छ। अनि हागारले अब्रामको एउटा छोरो जन्माई। हागारले जन्माएको आफ्नो छोराको नाउँ अब्रामले इस्माएल राखे। हागारले अब्रामको निम्ति इस्माएल जन्माउँदा अब्राम 86 वर्ष पुगेका थिए। अध्याय 17। जब अब्राम 79 वर्षका भए, तब परमप्रभु अब्राम कहाँ देखा पर्नु भयो र तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ। मेरो सामुन्ने हिँड र निर्दोष भएर बस। मेरो र तेरो बीचमा म आफ्नो करार बाँध्नेछु र म तेरो अत्यन्तै वृद्धि गराउनेछु। तब अब्राम घोप्टो परे औ परमेश्वरले तिनलाई यसो भन्नुभयो, हेर, मेरो करार तसँगै छ। त असंख्य जाति समूहका पिता हुनेछस्। अब उपरान्त तेरो नाउँ अब्राम हुने छैन, तर अब्राहम हुनेछ, किनकि मैले तँलाई असंख्य जाति समूहका पिता तुल्याएको छु। म तँलाई अत्यन्तै फल्दो फुल्दो तुल्याउने छु र तँबाट धेरै जातिहरू बनाउने छु। तँबाट राजाहरू उत्पन्न हुनेछन्। तँ र तँ पछिका तेरा सन्तानका परमेश्वर हुनलाई मेरो करार मेरो र तेरो तँ पछिका तेरा सन्तानहरूका बीचमा युगौं युगसम्म स्थापित गर्नेछु। तैँले बसोबास गरेको यो देश अर्थात् सारा कनान देश तँ र तेरा भावी सन्तानलाई अन्ततः अधिकारको निम्ति दिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु। अनि परमेश्वरले अब्राहमलाई भन्नुभयो, तैँले चाहिँ मेरो करार पालना गर्नुपर्छ। तर त पछिका तेरा सन्तानहरूले तिनका पुस्तौँसम्म तेरो र मेरो औ त पछिका तेरा सन्तानका बीचमा भएको तिनीहरूले पालन गर्नुपर्ने मेरो करार यही हो। तिमीहरू मध्येका हरेक पुरुष जातिको खतना हुनुपर्छ। तिमीहरूका आफ्ना खलडीमा खतना गर्नुपर्छ। मेरो र तिमीहरूको बीचमा करारको चिन्ह यही हुनेछ। तिमीहरूमा हरेक पुरुष 8 दिनको हुने बित्तिकै त्यसको खतना गरियोस्। अर्थात् तिमीहरूका पुस्तौँसम्म हरेक पुरुष जाति, चाहे घरमा जन्मेको होस् अथवा जो तिमीहरूका सन्तान होइन तर कुनै विदेशीबाट दाम हालेर किनेको होस्, जो तेरो घरमा जन्मेको होस् वा दाम हालेर किनेको होस्, जसको शरीरमा खलडीको खतना भएको छैन, त्यसको खतना हुनै पर्छ। यसरी मेरो करार तिमीहरूका शरीरमा पछि परन्तुसम्म हुनेछ। खतना नगरेको जुनसुकै पुरुष जाति जसको शरीरमा खलडीको खतना भएको छैन, त्यो मानिस आफ्नो जातिबाट बहिष्कार गरिनेछ। त्यसले मेरो करार भङ्ग गरेको हुन्छ। फेरि परमेश्वरले अब्राहमलाई भन्नुभयो, तेरी स्वास्नी सारैलाई चाहिँ सारै नाउँले नबोलाउनु, तर त्यसको नाउँ सारा हुनेछ।
म त्यसलाई आशिष दिनेछु र त्यसबाहेक त्यसबाट म तँलाई एउटा छोरो दिनेछु। म त्यसलाई आशिष दिनेछु र धेरै जातिहरूका आमाती हुनेछ। जाति जातिहरूका राजाहरू त्यसबाट उत्पन्न हुनेछन्। तब अब्राहम गोप्टो परी मनमने हाँसेर भने, के 100 वर्ष पुगिसकेकोलाई सन्तान होला? 90 वर्ष पुगेकी साराले बालक जन्माउलिन्। अनि अब्राहमले परमेश्वरलाई भने, इस्माइललाई तपाईँको दृष्टिमा बाँचिरहेता हुन्छ। तर परमेश्वरले भन्नुभयो, होइन, तेरो स्वास्नी साराले नै तेरो लागि एउटा छोरा जन्माउनेछ र तैले त्यसको नाउँ इसहाक राख्नेछस्। म त्यससित र त्यसपछि हुने त्यसका सन्तानसित आफ्नो करार स्थापित गर्नेछु। इस्माइलको विषयमा चाहिँ मैले तेरो बिन्ती सुने। हेर, मैले त्यसलाई आशिष दिएको छु र म त्यसलाई फल्दो फुल्दो तुल्याएर प्रशस्त गरी त्यसको वृद्धि गर्नेछु। 12 शासकका पिता त्यो हुनेछ। म त्यसबाट एउटा ठूलो जाति उत्पन्न गराउनेछु। तर मेरो करार त म इसहाकसँगै स्थापित गर्नेछु, जसलाई साराले आउँदो साल यही समयमा तबाट जन्माउनेछ। तिनीसित कुरा गरिसक्नु भएपछि परमेश्वर अब्राहम कहाँ जानुभयो। तब अब्राहमले आफ्नो छोरा इस्माइल र आफ्नो घरमा जन्मेका र दाम हालेर किनेका आफ्ना सबै कमारा र आफ्नो घरमा हरेक पुरुष जाति सबैलाई लिएर तिनलाई परमेश्वरले भरे बमोजिम त्यस दिन तिनीहरूका खलडीको खतना गरे। आफ्नो खलडीको खतना गर्दा अब्राहम 99 वर्षका पुगेका थिए। तिनको छोरो इस्माइल चाहिँ आफ्नो खलडीको खतना गर्दा 13 वर्षका थिए। अब्राहम र तिनको छोरो इस्माइलको खतना एकै दिनमा भएको थियो। विदेशीहरूबाट दाम हालेर किनेका र तिनका घरमा जन्मेका पुरुषहरू सबै तिनीसँग खतना भए। अध्याय 18। दिउँसोको गर्मीमा मम्रेको फलाडका रुखहरूनेरको आफ्नो पालको ढोकामा बसिरहँदा परमप्रभुले अब्राहमलाई दर्शन दिनुभयो। तिनले आफ्नो आँखा उठाएर हेरे। आफ्नो सामान्य 3 जना मानिसहरू उभिरहेका देखे। उहाँहरूलाई देखेर तिनी पालको ढोकाबाट भेट गर्नलाई कुदेर गए र भुइँसम्म निहुरेर दण्डवत गरी भने, हे मेरा परमप्रभु, म माथि तपाईँहरूको निगाह हुन्छ भने कृपा गरी आफ्नो दास कहाँबाट त्यसै नजानुहोस्। म केही पानी ल्याउने छु र तपाईँहरू आफ्ना पाउ धुनुहोस्। तब यही रुखमुनि आराम गर्नुहोस्। म गएर केही रोटी ल्याउने छु र खाएर तपाईँहरू थकाइ मार्नुहोस्। थकाइ मारिसकेपछि जानुहोस्, किनभने यसैको निम्ति तपाईँहरू आफ्ना दास कहाँ आउनु भएको होला। उहाँहरूले भन्नुभयो, जाऊ, तिमीले भने अनुसार गर। तब अब्राहम झट्टै पालमा सारा कहाँ गएर भने, तुरुन्तै 3 माना मसिनो पिठो तयार गरी मुछेर रोटी बनाऊ। अब्राहम आफै चाहिँ बथानतिर कुदेर गए र एउटा कलिलो र असल बाछो छानेर आफ्नो नोकरलाई दिए र त्यसले तुरुन्तै त्यो पकाए। तब तिनले दुध, दही र त्यो पकाएको बाछाको मासु लगेर उहाँहरूको सामु टक्राए। उहाँहरूले खाइ नसकुन्जेल तिनी उहाँहरूकै नजिक उभिरहे। अनि उहाँले तिनलाई सोध्नुभयो, तिम्री पत्नी सारा कहाँ छिन्? तिनले भने, तिनी त पालमा छिन्। तब परमप्रभुले भन्नुभयो, म वसन्त ऋतुमा निश्चय त कहाँ फर्किआउनेछु। हेर, तेरी पत्नी साराले एउटा छोरो जन्माएकी हुन्छ। साराले चाहिँ यो कुरा आफ्नो पालको पछिल्तिर ढोकाबाट सुनिरहेकी थिइन्। अब्राहम र सारा वृद्ध थिए र उनीहरूको उमेर धेरै ढल्किसकेको थियो। साराको रजलोष्ट पनि बन्द भइसकेको थियो। सारा मनमनै यसो भन्दै हाँसिन्, म वृद्ध भइसकेकी छु र मेरा पति पनि वृद्ध भइसक्नु भएको छ र के मलाई यो सुख हुन्छ र? अनि परमप्रभुले अब्राहमलाई भन्नुभयो, बुढी भएर पनि मैले छोराछोरी पाउने भनेर सारा किन हाँसी? परमप्रभुको निम्ति कुनै कुरो औधी कठिन छ र? वसन्त ऋतुमा तोकेकी समयमा म त कहाँ फर्के आउनेछु र साराको एउटा छोरो भएको हुनेछ। तर साराले यसो भन्दै इन्कार गरिन्। म हाँस्दै हाँसिन, किनभने तिनी डराइन्। तर उहाँले भन्नुभयो, त हाँसेकै होस्। तब ती पुरुषहरू त्यहाँबाट सदोमतिर हेर्न लागे। अब्राहम उहाँहरूसित अलि परसम्म बाटो देखाउन गए। परमप्रभुले भन्नुभयो, मैले गर्न लागेको काम के अब्राहमबाट लुकाएर राखुँ? किनभने अब्राहमबाट एउटा ठूलो र शक्तिशाली जाति बनिनेछ र त्यसमा नै पृथ्वीका सबै जातिहरूले आशिष पाउनेछन्। किनभने त्यसले आफ्ना छोराछोरीहरू र घरानालाई धर्म र न्याय गरेर परमप्रभुको मार्ग पालना गर्नलाई आज्ञा दियोस् भनेर मैले त्यसलाई छानेको छु। यसैले नै परमप्रभुले अब्राहमसित गर्नुभएको प्रतिज्ञा पूरा गरिदिनेछन्। तब परमप्रभुले भन्नुभयो, सदोम र गमोराको विरुद्धमा ठूलो आवाज उठेको छ। तिनीहरूका पाप साह्रै ज्यादा भएको छ। अब त्यही आवाज अनुसार तिनीहरूले यो काम गरेको हो कि होइन भनी हेर्नलाई म तलतिर ओर्लिएर जानेछु। होइन रहेछ भने मलाई थाहा हुनेछ। यसकारण ती पुरुषहरू त्यहाँबाट झरेर सदोमतिर गए। तर अब्राहम चाहिँ अझै परमप्रभुकै सामान्य उभिरहे। तब अब्राहमले नजिक गएर उहाँलाई भने, के दुष्टसँग धर्मीहरूलाई पनि सर्वनाश गर्नुहुन्छ? त्यस सहरमा 50 धर्मीजन रहेछन् भने के त्यसमा भएका 50 धर्मीजनका निम्ति त्यस सहरलाई नजोगाएर नष्ट पार्नुहुनेछ र? दुष्टको साथमा धर्मीजनलाई मार्ने काम तपाईँबाट कहिले नहोस्। धर्मीको दशा पनि दुष्टको जस्तै हुनु त तपाईँबाट पर रहोस्। सारा पृथ्वीका न्यायकर्ताले उचित न्याय गर्नुहुन्न र?
अनि परमप्रभुले भन्नुभयो, सदोम सहरभित्र 50 धर्मीजन पाए भने म तिनीहरूका खातिर जम्मैलाई छाडिदिनेछु। अब्राहमले भने, हेर्नुहोस्, म केवल माटो र खरानी मात्र भएर पनि परमप्रभुसँग बात गर्न आँट गरेको छु। 5 कम 50 जना धर्मी जना रहेछन् भने केवल 5 मात्र घटी भएकोमा सारा सहरै तपाईँ नाश गर्नुहुनेछ। उहाँले भन्नुभयो, त्यहाँ 45 पाए भने म त्यो नाश पार्ने छैन। फेरि तिनले भने, त्यहाँ 40 रहेछन् भने नि? उहाँले भन्नुभयो, 40 जनाको खातिर पनि म त्यसो गर्ने छैन। तब तिनले भने, परमप्रभु रिसानी नभए म अझै बोल्नेछु। यदि त्यहाँ 30 जना पाए भने? अनि उहाँले भन्नुभयो, त्यहाँ 30 पाए भने पनि म त्यसो गर्ने छैन। तिनले भने, हेर्नुहोस्, परमप्रभुसँग मैले बात गर्ने आँट गरिरहेछु। 20 जना पाए भने? उहाँले भन्नुभयो, 20 जनाको खातिर पनि म नाश गर्ने छैन। अनि तिनले भने, परमप्रभु रिसानी नहोस्, अब एकपल्ट मात्र म बोल्नेछु। यदि त्यहाँ 10 जना पाए भने नि? उहाँले भन्नुभयो, 10 जनाको खातिरमा पनि म त्यसलाई नाश गर्ने छैन। अब्राहमसित कुरा गरिसक्नु भएपछि परमप्रभु गइहाल्नु भयो र अब्राहम चाहिँ आफ्नो ठाउँमा फर्के। अध्याय 19। साँझमा ती 2 स्वर्गदूतहरू सदोममा आए। त्यसबेला लुत सदोमको मूल ढोकामा बसिरहेका थिए। उनीहरूलाई देखेर लुत भेट गर्न उठे र भुइँसम्म निहुरेर दण्डवत गरी भने, हजुर, कृपा गरी आफ्नो दासको घरमा पाल्नुहोस् र त्यही रात बिताउनुहोस्। तपाईहरू आफ्ना पाउ धुनुहोस् र बिहानी सबेरै उठेर जानुहोस्। उनीहरूले भने, हामी बाहिर सडकमा नै सुत्नेछौँ। तिनले उनीहरूलाई ज्यादै ढिपी लगाएर बिन्ती गरे। त्यसैले उनीहरू तिनको साथ लागेर तिनको घरमा गए। तिनले उनीहरूलाई भोज दिए र खमीर नहालेको रोटी बनाएर उनीहरूको सामुन्ने राखिदिए र उनीहरूले खाए। तर उनीहरू सुत्नु अघि नै सदोम सहरका के युवक के बुढा एउटै पनि नछोडी जम्मै मानिसहरू आएर लुतको घर रिङ्गै घेरे। तिनीहरूले लुतलाई बोलाएर भने, बेलुकी तिमी कहाँ आएका मानिसहरू कहाँ छन्? तिनीहरूलाई यहाँ बाहिर हामी कहाँ ल्याऊ र हामी तिनीहरूलाई भोग गरौँ। लुत ढोका बाहिर तिनीहरूका गएर ढोका चाहिँ आफ्नो पछिल्तिर थुनिदिए र तिनीहरूलाई भने, हे मेरा दाजुभाइ हो, कृपा गरी यसो दुष्ट काम नगर्नुहोस्। कुनै मानिससित सहवास नभएका मेरा 2 छोरीहरू छन्, बरु म तिनीहरूलाई नै तपाईँ कहाँ बाहिर ल्याइदिनेछु। तपाईँको इच्छा अनुसार तिनीहरूसित व्यवहार गर्नुहोस्। केवल यी मानिसहरूलाई केही नगर्नुहोस्, किनकि उनीहरू मेरो छानामुनि आएका पाहुना हुन्। तर तिनीहरूले भने, पछि हट। तिनीहरूले फेरि भने, हामीसँग बसोबास गर्न आएको यो मानिस अब हाम्रो न्यायकर्ता हुनु खोज्दो रहेछ। अब तिनीहरूलाई भन्दा तल हामी ठिक पार्नेछौँ। तब तिनीहरूले लुतलाई घचेटे र ढोका फोड्नलाई अघि बढे। तर ती 2 मानिसहरूले आफ्ना हात बढाएर लुतलाई तानी आफू कहाँ घरभित्र हुले र ढोका थुनिदिए। तिनीहरूले घरमा ढोकानिर भएका साना ठुला जम्मै मानिसलाई अन्धा पारिदिए। तब मानिसहरू छामछाम छुमछुम गर्दा गर्दै हैरान भए। ती मानिसहरूले लुतलाई भने, तिमीसँग यहाँ अरू कोही छन्, जुवाइकी छोरा छोरीहरू अथवा सहरमा तिम्रा अरू जो भए पनि तिनीहरूलाई लिएर यस ठाउँबाट निस्केर जाऊ, किनभने हामी यस ठाउँलाई नाश पार्नेछौँ। किनकि यहाँका मानिसहरूका विरुद्धमा उठेको आवाज परमप्रभुको अघि साह्रै बढेर आएको छ र यस सहरलाई सर्वनाश पार्न परमप्रभुले हामीलाई पठाउनु भएको हो। यसै कारण आफ्ना छोरीहरूलाई विवाह गर्न माग्ने जुवाइहरूका गएर लुतले भने, उठ, यस ठाउँबाट जाऊ, किनभने परमप्रभुले यो सहर नाश पार्नुहुनेछ। तर जुवाइहरूलाई त तिनले ठट्टा गरे जस्तो लाग्यो। अनि उज्यालो हुन लाग्दा ती दूतहरूले लुतलाई यसो भनेर आतुरी ल्याए, उठ, तिमीले स्वास्नी र यहाँ भएका तिम्रा 2 छोरीहरूलाई लिएर गइहाल, नत्र त यस सहरले पाउने सजायमा तिमी पनि भस्म हुनेछौ। तर तिनले आलेटाले गरिरहे। ती मानिसहरूले तिनका स्वास्नीका र 2 छोरीहरूका हात समातेर सहर बाहिर ल्याए, किनभने परमप्रभुको दया तिनीहरूमाथि थियो। तिनीहरूलाई बाहिर ल्याएपछि उनीहरूले भने, आफ्नो ज्यान जोगाउनलाई भाग, पछि फर्केर नहेर। बेसीमा कतै पनि नअडिनु, तर पहाडतिर भाग, नत्र त भस्म हुनेछौ। तब लुतले उनीहरूलाई भने, हजुर हो, त्यसो नहोस्। हेर्नुहोस्, तपाईहरूको दासले तपाईहरूको अनुग्रह पाएको छ। मेरो प्राण बचाएर तपाईहरूले मलाई ठूलो करुणा देखाउनु भएको छ। म पहाडतिर भाग्न सक्दिनँ, नत्र त यस विपत्तिमा म परेर मर्छु होला। हेर्नुहोस्, त्यो सहर भाग्नलाई नजिकै छ र त्यो सानो पनि छ। मलाई त्यही नै भाग्न दिनुहोस्। त्यो सहर सानो छ, त्यहाँ गएर मेरो प्राण बाँच्ला। उहाँले तिनलाई भन्नुभयो, हेर, यस विषयमा मैले तेरो बिन्ती ग्रहण गरे। तैँले भनेको सहरलाई चाहिँ म भस्म गर्ने छैन। चाँडो गरेर त्यही नै भागिजा, किनकि त त्यहाँ पुगुन्जेल म केही गर्न सक्दिनँ। यसकारण त्यस सहरको नाउँ सोअर राखियो। लुत सोअरमा पुग्दा सूर्य उदाइसकेको थियो। तब परमप्रभुले आकाशबाट सदोम र गमोरमाथि आगो र गन्धक वर्षाउनु भयो। उहाँले ती सहरहरू र जम्मै बेसी र सहरका सबै बासिन्दाहरू र जमिनमा उम्रेका सबै थोक सर्वनाश पारिदिनु भयो। तर लुतकी स्वास्नीले पछाडि फर्केर हेरिन्। तिनी चाहिँ लुतका पछि पछि आउँदै थिइन्। तिनी नुनको थाम भइहालिन्।
अब्राहम सबेरै उठेर तिनी परमप्रभुको सामुन्ने उभिएको ठाउँमा गए। तिनले तल सदोम गमोरा र बेसीका सबै जगतिर नजर फिजाएर हेरे। त्यस ठाउँको धुवाँ भट्टीको धुवाँ जस्तै मास्तिर उठिरहेको थियो। बेसीका सहरहरू सर्वनाश पार्नुहुँदा परमेश्वरले अब्राहमलाई सम्झनुभयो। यसकारण लुत बसेको सहरलाई उहाँले नाश पार्नुहुँदा त्यस सर्वनाशको बीचबाट लुतलाई निकाल्नुभयो। लुत सोअरबाट निस्केर आफ्ना दुवै छोरीहरूका साथमा पहाडमा गएर बस्न लागे, किनभने सोअरमा बस्न तिनी डराए। त्यसैले आफ्ना दुवै छोरीहरूका साथमा तिनी एउटा ओढारमा बस्न लागे। एक दिन जेठीले कान्छीलाई भने, हाम्रा बाबु वृद्ध हुनुभएको छ, संसारको रीति बमोजिम हामी कहाँ आउने? पृथ्वीमा कुनै मानिस छैन। यसैले अब हामी आफ्ना बाबुलाई मद खुवाएर तिनीसित सुतौँ र आफ्ना पिताबाट सन्तान खडा गरौँ। त्यसै रात तिनीहरूले आफ्ना पितालाई मद खुवाए र जेठी चाहिँ आफ्ना पिता कहाँ गएर सुते। त्यो सुत्न आएकी र उठेर गएकी लुतलाई अत्तो पत्तो भएन। अनि भोलिपल्ट जेठीले कान्छीलाई भने, हेर, हिजो राति म बाबुसित सुते, आज राति पनि तिनलाई मद खुवाऊ र त गएर उहाँसित सुत र हामी आफ्ना पिताको सन्तान खडा गरौँ। यसरी तिनीहरूले त्यस रात पनि आफ्ना पितालाई मद खुवाए र कान्छी चाहिँ गएर तिनीसित सुते। त्यो सुत्न आएकी र उठेर गएकी लुतलाई केही थाहै भएन। यसरी लुतका दुवै छोरीहरू आफ्नो पिताबाट गर्भवती भए। तब जेठीले एउटा छोरो जन्माई र उसले त्यसको नाम मोआब राखी। हिज आजका मोआबीहरूका पुर्खा यिनै हुन्। कान्छीले पनि एउटा छोरो जन्माई र त्यसको नाम बेन्डमी राखी। हिज आजको अम्मोनीहरूका पुर्खा यिनै हुन्। अध्याय 20। त्यहाँबाट अब्राहम नेगेबतिर गए, कादेश र सुरको बीचमा बस्न लागे। त्यसपछि तिनी गरार देशमा गएर बसोबास गर्न लागे। अब्राहमले आफ्नी स्वास्नी सारालाई चाहिँ तिनी त मेरी बहिनी हुन् भनेका थिए। यसै कारण गरारका राजा अबिमेलेकले सारालाई झिकाएर ल्याए। तर राति सपनामा अबिमेलेक कहाँ आएर परमेश्वरले भन्नुभयो, हेर, त्यस स्त्रीलाई झिकाएर ल्याएको हुनाले त मर्नेछस्, किनभने त्यो अर्काकी स्वास्नी हो। अबिमेलेक अहिलेसम्म साराको नजिक गएका थिएनन्। यसै कारण तिनले भने, हे परमप्रभु, के तपाईँ निर्दोष जनलाई पनि मार्नुहुन्छ? तिनी मेरा बहिनी हुन् भनी त्यस मानिस आफैले मलाई भनेका थिएनन् र? ती स्त्रीले पनि तिनी मेरा दाजी हुन् भनी भनेका थिएनन् र? मैले त यो काम आफ्नो शुद्ध विवेक र निर्दोष हातले नै गरेको हुँ। अनि परमेश्वरले तिनलाई सपनामा भन्नुभयो, हो, मलाई यो कुरो थाहा छ, यो तैँले गरेको होस् र तेरो विरुद्धको पापबाट तँलाई जोगाउने पनि मै हुँ। यसैले त्यसलाई छुन मैले तँलाई दिइनँ। अब त्यस मानिसकी स्वास्नी फर्काइदे, किनभने त्यो एक अगमवक्ता हो। त्यसले तेरो निम्ति प्रार्थना गरिदिनेछ र त बाँच्नेछस्। तर त्यसलाई फर्काइदिनस् भने यो कुरो याद राख कि तँ र तसँग भएका सबै निश्चय मर्नेछन्। अनि अबिमेलेक सबैले उठेर आफ्ना सबै भारदारहरूलाई बोलाए र यी सबै कुरा बताइदिए। तब ती मानिसहरू साह्रै डराए। अबिमेलेकले अब्राहमलाई बोलाएर भने, तपाईँले हामीलाई के गर्नुभयो? मैले तपाईँको के बिगार गरेको थिएँ र तपाईँले म र मेरा राज्यमा यति ठुलो पाप ल्याउनु भयो? तपाईँले मसित गर्नु नहुने काम गर्नुभयो। अबिमेलेकले फेरि अब्राहमलाई भने, के सम्झेर तपाईँले मसित यस्तो काम गर्नुभयो? अब्राहमले भने, किनभने मैले त सोचेको थिएँ त्यस ठाउँमा परमेश्वरको डर कसैलाई छैन र मानिसहरूले मलाई मेरी स्वास्नीको कारण मार्नेछन् होला। यो कुरो सत्य पनि हो कि साँच्चीकै तिनी मेरी बहिनी हुन्। तिनी मेरा पिताकी छोरी हुन्, तर मेरी आमाकी छोरी त होइनन्। तिनी मेरी स्वास्नी भइन्। जब परमेश्वरले मलाई आफ्ना पिताको घर छोडेर परदेशी भएर यताउता घुमिहिँड्ने तुल्याउनु भयो, तब मैले सारालाई भनेको थिएँ, दया गरेर तिमीले मलाई यिनी त मेरा दाजी हुन् भन्नु है। तब अबिमेलेकले भेडा बाख्रा गाई गोरु कमारा कमारीहरू ल्याएर अब्राहमलाई दिए र तिनकी स्वास्नी सारालाई पनि फिर्ता गरिदिए। अनि अबिमेलेकले भने, हेर्नुहोस्, मेरो देश तपाईँकै सामुन्ने छ, तपाईँले जहाँ मन लाग्छ त्यहीँ बस्नुहोस्। तिनले सारालाई भने, हेर, तिम्रा दाजुलाई मैले 1000 टुक्रा चाँदी दिएको छु। त्यो चाहिँ तिमीसित उनीहरू सबैका नजरमा शिर उठाइदिएको हुँ र सबैका सामने तिनीसित न्यायसङ्गत व्यवहार गरिएको छ। तब अब्राहमले परमेश्वरसित प्रार्थना गरे र परमेश्वरले अबिमेलेक र तिनकी स्वास्नी र तिनका कमारीहरूलाई निको पारिदिनुभयो र तिनीहरूले जन्माउन लागे। किनभने अब्राहमकी स्वास्नी साराको कारणले गर्दा परमेश्वरले अबिमेलेकको जहानका जम्मैको कोख बन्द गरिदिनु भएको थियो। आदरणीय दर्शकवृन्द, आजलाई यति नै। आदरणीय दर्शकवृन्द, अब्राहम क्रिस्चियन धर्मका मात्र महत्त्वपूर्ण व्यक्ति हैनन्। अब्राहम क्रिस्चियन बाहेक यहुदी र मुस्लिम धर्मको पनि महत्त्वपूर्ण व्यक्ति हुन्। अब्राहमका आफ्नै श्रीमती सारैबाट जन्मेको छोरा इसाकबाट यहुदी धर्मको विकास भएको मानिन्छ र यहुदी धर्मबाट पछि ख्रिस्ट जन्मिसकेपछि क्रिस्चियनहरूको विकास भएको मानिन्छ। र
अब्राहमका पत्नी साराईको नौकर्नी हागारबाट जन्मिएको अब्राहमका पुत्र इस्माइलबाट मुस्लिम धर्मको विकास भएको मानिन्छ। यी महत्त्वपूर्ण व्यक्तिको आफ्नै श्रीमती साराई र साराईका नौकर्नी हागार यी तीनजनाको प्रेमको बारेमा भोलि हामी पढ्नेछौँ। हामीलाई सब्स्क्राइब गर्नुहोस् र कुर्नुहोस् भोलिको दिन।